कार्यकारिणीका केन्द्रीय सदस्य नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष विश्वप्रकाश शर्माज्यूलाई आफ्नो मन्तव्य राख्दिनुहुन हार्दिक अनुरोध गर्दछु। मञ्चवासी सबै आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, दाजुभाइ दिदीबहिनी, म सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। गिरिजा प्रसाद कोइराला नर्नु भएको 7 वर्ष पुरा भएको छ। यस बिचमा नेपालको राजनीतिले विभिन्न चरणहरू पुरा गरेको छ। यो बेलामा स्मृतिमा मलाई एउटा वाक्यांश आउँछ, धेरै अघि मैले कहीँ भनेको पनि थिएँ, पढेको थिएँ कि यस्तो पुस्तक लेख जुन पुस्तक वर्षौँ वर्षसम्म पढियोस्, कि यस्तो कर्म गर जुन कर्ममाथि दर्जनौँ पुस्तकहरू लेखियोस्। गिरिजा प्रसाद कोइरालाले नेपालको सन्दर्भमा आफैले कुनै पुस्तक लेख्नु भयो, तर गिरिजा प्रसाद कोइरालाले नेपालको राजनीतिको लागि जे विषय छोडेर जानुभयो त्यो विषयमाथि पुस्तकहरू लेखिँदैछन्, लेखिनेछन् आगामी दिनमा, र जुन पुस्तकबाट हामीले नेपालको समुन्नति खोज्नतर्फ लाग्न सक्छौँ। आज यो बेलामा बिपी कोइरालाले सुरु गर्नुभएको त्यो मेलमिलापलाई स्मरण गर्नुपर्छ, जो नेपालको राजनीतिमा मेलमिलापको पहिलो अध्याय थियो। राजासँग मेलमिलाप गर्ने भनिरहँदै गर्दा बिपी कोइरालाले राजतन्त्रलाई बलियो बनाउन होइन, प्रजातन्त्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर त्यो मेलमिलापको प्रस्तावना गर्नुभएको थियो। मेलमिलापको दोस्रो अध्यायमा गिरिजा प्रसाद कोइरालाले सहमति सहकार्यको नारा दिनुभयो, तर त्यो सहमति र सहकार्यको मेलमिलापको त्यो दोस्रो अध्याय माओवादीलाई मुलुक सुम्पन अथवा माओवादीलाई को बाटोमा मुलुक हिँड्नका लागि थिएन। त्यो अध्याय रोल्पाको डाँडामा बन्दुक पड्काउँदै गरेका माओवादीहरूलाई कन्टोनमेन्टमा थन्क्याएर जनताको घरको अघितिर विनम्रताको दुईटा हात जोडेर तिमीले जिते तिमीले सत्ता चलाउने, हामीले जिते हामीले सत्ता चलाउने भनेर फेरि पनि त्यो प्रजातन्त्रलाई केन्द्रमा राखेर मेलमिलापको अध्याय सायद अब तेस्रो अध्याय प्रारम्भ हुनुपर्छ। बिपी हुनुहुन्न, गिरिजाबाबु हुनुहुन्न, तर आगामी दिनको यात्रा सबै राजनीतिक दललाई एउटा ठाउँमा उभ्याएर मेलमिलापको एउटा नवीन प्रारम्भ र एउटा नवीन राष्ट्रवादको परिकल्पनाको साथ नेपाली काङ्ग्रेसले अगुवाई गरेर जानुपर्छ। र यसो भनिरहँदै गर्दा सबै राजनीतिक दलहरूको उत्तिकै सम्मानजनक भूमिकालाई कदर गरेर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। नवीन राष्ट्रवादको प्रसङ्ग भन्दै गर्दा जानुपर्छ पहिलो चरण, त्यो पहिलो चरणमै मधेसमा आन्दोलन गरिरहेका राजनीतिक दलहरू हुन्, या लिम्बुवान या खम्बुवानको आवाज उठाइरहेका पूर्वी पहाडका राजनीतिक शक्तिहरू हुन्, या पश्चिम मध्यपश्चिममा थरुवार भनिरहेका आवाज उठाइरहेका हुन्, पहिलो चरणमै हामीले उहाँहरूलाई गाँस्नुपर्छ। छँगैमा हामी एक ठाउँ गाँसिएपछि हाम्रो दक्षिणी मित्र राष्ट्र र उत्तरी मित्र राष्ट्रसँग राष्ट्रिय स्वाभिमानलाई केन्द्रमा राखेर एउटा नयाँ मनोविज्ञानको साथ नयाँ सहमतिको खोजी गरेर हाम्रो राष्ट्रवादलाई बलियो बनाउन सकिन्छ। अनि हाम्रो नवीन राष्ट्रवादलाई बलियो बनाउनको निमित्त 15 वर्षको राष्ट्रिय पुनर्निर्माण अभियानको एउटा खाका कोर्नुपर्छ। जसरी बिपी कोइरालाले 15 वर्षभित्रमा हरेक नेपालीलाई म आफू जस्तो बनाउँछु भनेर भन्नुभयो, अब यो मितिमा हामीले घोषणा गर्नुपर्छ एउटा नवीन परिकल्पना। यदि यो तिनवटा कर्म हामीले गरेर गयौँ भने नेपाल देशलाई समृद्ध बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। साँचो अर्थमा गिरिजा प्रसाद कोइरालादेखि लिएर बिपी कोइरालासम्मलाई साँचो अर्थमा श्रद्धाञ्जली पुर्याउन सकिन्छ। हामी जान्दछौँ महाभारतको लामो कथाको यो क्लाइन्ट निष्कर्ष हुन सक्छ, त्यो भनेको यति मात्रै हो कि अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ। आज नेपालको राजनीतिमा अहङ्कारको अनेक ढङ्गको प्रतिस्पर्धा भइरहेको छ। त्यो अहङ्कारको अन्त्य गर्नको निमित्त हामीले पहल गर्नुछ र हामीले बोलेर भन्नु छ। मधेसमा मधेस केन्द्रित दल लागेको छ, हामीभन्दा बाहेकहरू सबै मधेस विरोधी हुन्। नेकपा एमालेमा लागेको छ, हामीभन्दा बाहेकहरू सबै देश विरोधी, यो दुवै खालको अतिवाद्य। त्यसरी मलाई लाग्छ यो बेलामा स्वाभाविक छ मधेसी मोर्चाको नेता पनि यहाँ हुनुहुन्छ, हामीले भन्नुपर्छ। त्यो मधेसको भूगोलमा सिके राउतले निर्वाध ढङ्गले विखण्डनको नारा दिएर सभा गर्न पाएका थिए भने नेपालको एउटा महत्त्वपूर्ण राजनीतिक दल नेकपा एमाले अभियान चलाउन नपाउने कुरो दुःख कुरा। सिके राउतले बोल्न पाउने भूमिमा केपी ओलीले पनि बोल्न पाउनुपर्छ। हामी काङ्ग्रेसका कार्यकर्ताहरू हौँ, हामी हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि मात्रै बोल्दैनौँ, हामी अरूको हकको लागि पनि उत्तिकै सतर्कता। तर सँगैमा नेकपा एमालेलाई पनि थाहा थियो मधेसमा आक्रोश, मधेसमा क्रोध, मधेसमा असन्तुष्टि छ। काङ्ग्रेस र एमालेले पनि कहिल्यौ कार्यकर्ताहरू काठमाडौँले हेप्यो भन्ने मनोविज्ञान पालेर बसेका छन्। त्यो बेलामा
आगो लागेको घरमा परबाट पानी हाल्नलाई बुद्धिमत्ता भनिन्छ। बुद्धिमत्ता पुर्याउने राजनीतिक दलले मधेसमा आगो लागेको थियो भने आगो लागेको आगोलाई परबाट पानी हाल्ने बुद्धिमत्ता पुर्याउनु पर्थ्यो। नेकपा एमालेले त्यो बुद्धिमत्ता पुर्याए। नेकपा एमाले भावनात्मक एकीकरण गर्नु भन्ने नारा दिएर भूगोलको एकीकरण गर्न गए जस्तो गरेर फौज लिएर मधेसमा जाँदै गर्दा दुर्घटना भयो। अझै केपी कमरेडको उखानको टुक्काको शैलीमा भनेर भन्ने हो मैले भने मादल भिरेर आगो लागेको घरमा छिरेर झम्के बुली नाकैमा झम्के त्यसैले यो बेलामा यो मञ्चको उभिएर गिर्जा प्रसाद कोइरालालाई सम्झेर भन्दै गर्दै गर्दा म अपिल गर्न चाहन्छु एक्लो राष्ट्रवादी बन्ने मनोविज्ञानहरू छोड्नुपर्छ। राणालाई लाग्यो हामी मात्रै राष्ट्रवादी हौँ अरू कोही राष्ट्रवादी होइन। अर्को कालखण्डमा राजालाई लाग्यो हामी मात्रै राष्ट्रवादी हौँ अरू कोही राष्ट्रवादी होइन। बिपी कोइरालालाई पनि पञ्चायतको महाराजको त्यो डायरीमा अराष्ट्रिय तत्त्वको रूपमा नाम थिपियो। एउटा समय माओवादीको नेता पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि लाग्यो माधव नेपाल जुन बेला प्रधानमन्त्री बन्नुभयो उहाँलाई लाग्यो भारतीय इसारामा भारतीय दबावमा भारतीय योजनामा बनेको हुँ। माओवादी मात्रै यो देशको एकमात्र राष्ट्रवादी अरू कोही राष्ट्रवादी होइन। माओवादीलाई पनि त्यो भ्रम भयो। आज त्यही महान भ्रम कमरेड केपी ओली र नेकपा एमालेलाई भएको छ। उहाँहरू मात्रै राष्ट्रवादी र बाँकी कोही राष्ट्रवादी होइन भन्ने मनोविज्ञानले यो देशलाई गल्ली बनाउन सक्दैन। त्यसैले मलाई लाग्छ कि राष्ट्रवाद भनेर नै गर्दा यदि त्यसले उग्रता लियो भने त्यसले कित्ता काट गर्छ, त्यसले मुलुकलाई कमजोर गर्छ। राष्ट्र प्रेम भनेर नै गर्दा त्यसले मुलुकलाई जोड्छ, राष्ट्र प्रेम भनेर नै गर्दा त्यसले मुलुकलाई एउटा बाटो दिन्छ। त्यसैले मेरो अभिव्यक्तिलाई टुङ्ग्याउने दिशामा जाँदै गर्दा म अपिल गर्न चाहन्छु आम युवा साथीहरू, जहाँ उग्रता छ हामी उग्रता होइन हामी विनम्रताको पक्षमा हुन्छौँ। उग्रता होइन विनम्रताको भविष्य, यदि उग्रताको होइन भविष्य हुने थियो भने आज देशभरिका बहुसङ्ख्यक कलेजहरूमा विनम्रताको अठोट लिएको काङ्ग्रेस नजिकको विद्यार्थी सङ्गठन विजयी हुने थिएन। काठमाडौँका कलेजमा धेरै ठाउँमा चुनाव भएनन् होला, तर बाहिरका धेरै ठाउँहरूमा चुनाव हुँदै गर्दा नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ कलम र मसालङ्की झन्डा बोकेर मुलुकका बहुसङ्ख्यक कलेजमा विषय हासिल गरेको छ, विजय हासिल गरेको छ। यदि यो तथ्याङ्क कसैलाई जचेन भने मेरो आवाज अहिले सुन्दै गरेकालाई जचेन, छापामा भोलि पढ्दै गर्दा जचेन, एमालेका साथीहरूलाई जचेन, होइन एमालेकै ठुलो हो भन्ने हो भने यो मुलुकको कसले ठुलो सङ्ख्यामा विजय हासिल गरेको छ बुझ्नलाई अन्त कहीँ नजानु होला। कमरेड केपी ओलीले भनिएको जिल्लामा झापामा दसमा सातवटा क्षेत्रमा उहाँको निकटको उम्मेदवारलाई तेस्रो बनाएर विजय हासिल गरेको छ। त्यसले यो बताउँदछ कि नेपाली काङ्ग्रेसको विनम्रताकै बाटोबाट मुलुकको भविष्य हुन सक्छ। त्यसैले यो बेलामा विनम्रताको बाटोमा जाने हो भने उग्र राष्ट्रवादको कुरालाई छोड्नु, काठमाडौँमा उभिएर मधेसतिर धारे हात लगाउँदा राष्ट्रवाद हुन सक्दैन। मधेसको जमिनमा उभिएर पहाडे समुदायलाई गाली गरेर पहाडलाई गाली गरेर राष्ट्रवाद बलियो हुन सक्दैन। काठमाडौँबाट हेर्दै गर्दा दार्जिलिङ र सिक्किममा लगाइएको टोपी फिदिम र इलाममा लगाइएको भन्ने सोचिदिने अनि धनुषामा र वीरगन्जको बजारमा लगाइएको धोती दरभङ्गामा लगाइएको भनेर सोचिदिने एमाले मनोविज्ञानले पनि त्यसैले यो बेलामा गिरिजा प्रसाद कोइरालालाई सम्झिएर बिपी कोइरालालाई सम्झिएर हामी एउटा नवीन राष्ट्रवादको परिकल्पना गर्छौँ भने हामी यो मुलुकलाई समुन्नत बनाउन सक्छौँ। त्यो अठोट र अभियानमा जाने बेलामा मलाई लाग्छ नवीन राष्ट्रवादले यो बेलामा सोच्नु पर्छ। मधेसको गाउँमा आँसु बगाइरहेकी बोक्सी प्रतापबाट प्रताडित भएकी एउटी आमालाई, मुम्बईको कोठीमा आँसु बगाइरहेकी चेलीलाई, कथारमा त काठको बाकसमा कुन बेला नेपाल फर्केर आउँछ भन्ने युवालाई, यी सबैलाई सम्झिएर एउटा नवीन राष्ट्रवादको परिकल्पना हामीले गर्नुपर्छ। त्यो भयो भने हामी मुलुकलाई अबको डेढ दशकमा समुन्नत बनाउन सक्छौँ। राष्ट्रवाद त त्यो हो जसले पहाडको कुनै चिसो ठाउँमा शीतल पहाडमा उद्योग खोल्ने परिकल्पना गर्छ। राष्ट्रवाद त त्यो हो जसले मधेसको फलिरहेको जमिनहरूमा जमिनमा उर्वर जमिनमा अन्न फलाउने परिकल्पना गर्छ। राष्ट्रवाद त त्यो हो जसले मुलुकमा भित्रिएको 618 अरबभन्दा हरेक वर्ष भित्रिने रेमिट्यान्सको कम्तीमा 15% यहाँको नदीहरूमा लगेर जलविद्युत उत्पादन गर्ने परिकल्पना गर्छ। राष्ट्रवाद त त्यो हो जो एकीकृत ढङ्गले एउटा ठाउँमा उभिएर दक्षिणको मित्र राष्ट्र होस् कि उत्तरको मित्र राष्ट्र होस् हामी हाम्रो मुलुकलाई समुन्नत बनाउन सक्छौँ भन्ने परिकल्पना गर्छ। राष्ट्रवादको त्यो कुरो बुझ्दै गर्दा मेरो अभिव्यक्ति टुङ्ग्याउँदा यति मात्रै स्मृति गर्छु, एकपटक कमरेड मदन भण्डारीले भन्नुभयो मेरो मनपर्ने खाजा मम हो, मेरो मनपर्ने नेता बिपी कोइराला। कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको बेलामा पहिलोपटक सुन्दरी जल जानुभयो, बिपीले लगाएका सामानहरू हेर्नुभयो, बिपीले लगाएको कोट सुमसुम्याउनु हो, बाहिर निक्लेर पत्रकारहरूलाई भन्नुभयो
बीपी कोइराला मेरो प्रेरणाको स्रोत कम्युनिस्ट आन्दोलनका दुईटा धुरन्धर गुरुहरूले बीपी कोइरालालाई मन पराउनु भनेको बीपी कोइरालाको छ फुटको अग्लाइले मन पराएको होइन, बीपी कोइरालाको चस्माको डाँटलाई मन पराएको होइन, बीपी कोइरालाको क्यान्सरको कारण काट्न नमिलेको दाह्री मन पराएको होइन, मुखले स्वीकार गरे पनि नगरे पनि बीपी कोइरालालाई मन पराउनु भनेको प्रकारान्तरले बीपी कोइरालाले छोडेर गएको विचारलाई मन पराउनु। त्यस अर्थमा आज बीपी कोइरालाको विचारले मुलुकलाई जोड्ने प्रयत्न गरेको छ। यसले आफ्नो मात्र हितको कुरा गरेर जाँदै काङ्ग्रेसको जिम्मेवार ढङ्गले बोलेर जान्छ। काङ्ग्रेसका पाकाहरूका कुरा सुन्नुभयो, जिम्मेवार ढङ्गले बोल्नुहुन्छ। काङ्ग्रेसका युवाहरूको कुरा सुन्नुभयो, जिम्मेवार ढङ्गले बोल्नुहुन्छ। जिम्मेवार ढङ्गले बोल्दै गर्दा आवाज सानो लाग्न सक्छ। बेला बेला देशभरि भ्रम हुन्छ, साथीहरूलाई पनि भ्रम हुन्छ। चुनाव हुन दिँदैनौ संशोधन नगरी, मधेसको ठुलो आवाज। संशोधन गर्न दिँदैनौ एमालेको ठुलो आवाज। यो आवाजको बेलामा काङ्ग्रेसको आवाज कहाँ छ? धेरैले सोध्नुहुन्छ। म यति मात्रै भन्न चाहन्छु, जब गाउँमा दुईवटा झगडियाहरू ठुलो ठुलो स्वरमा झगडा गरिरहेका हुन्छन् नि, बिचमा मिलाउन बसेको भलाद्रीको आवाज त्यति साह्रो सुनिँदैन। भलाद्रीको आवाज काङ्ग्रेसको आवाज। त्यसैले मेरो कुरो टुङ्ग्याउन अन्तिम माग गर्न चाहन्छु, विनम्रतामा जुन शक्ति छ त्यसले यो देशमा बनाउन सक्छ। अतिथिलाई दुश्मनलाई पनि अतिथि मान्ने र अतिथिलाई देवता मान्ने मिथिलाको संस्कृति अब मोजिम मोर्चाले व्यवहार गरेर सत्तरी त्यो व्यवहार उहाँले सच्याउनुहुन्छ। अनि मधेस सँगसँगै पहाड र पहाड सँगसँगै मधेस लिएर जाने अठोटलाई छोडेर भिन्न ढङ्गको उग्रता राख्ने प्रवृत्ति प्रस्तुत गरेर नेकपा एमाले पनि सही कडीमा गरेन। त्यसैले सहिष्णुतालाई यदि समाप्त गरियो भने संविधानको पुस्तकले मात्रै देश बन्दैन, हामीले देश बनाउने जिम्मा हामीले लिने संविधानको पुस्तकले होइन। संविधानको पुस्तकलाई देश बनाउने जिम्मा दिएर पुस्तकालयको आँगनमा निक्लिएर सहिष्णुताको पुतला र हातमा जलाएर यो देश बन्न सक्दैन। त्यसैले मलाई लाग्छ आज हामी एउटा नयाँ राष्ट्रवाद, एउटा नवीन राष्ट्रवाद, सहमतिको बाटो, सहकार्यको बाटो, बीपी कोइरालाले भनेको मेलमिलापको एउटा नवीन अध्याय, तेस्रो अध्यायमा प्रवेश गरिरहेका छौँ। यो बेलामा बुलन्द ढङ्गले नेपाली काङ्ग्रेसलाई, बुलन्द ढङ्गले नेपालको राजनीतिक आन्दोलनलाई, बुलन्द ढङ्गले सहमति सहकार्य एकतालाई अठोटलाई अगुवाई गर्नलाई म पार्टीको आदरणीय सभापतिलाई पनि अपिल गर्न चाहन्छु र रामप्रसादजी लगायत आजको कार्यक्रम आयोजना गर्नुहुने सबै व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै म बीपी कोइराला त्यो छोडेर गएको विचार पछाडि त्यही बाटोमा उभिएर सहमति सहकार्यको विचार घाँसेर जाने गिरिजा प्रसाद कोइरालालाई अभिवादन गर्न चाहन्छु, सम्झिन चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।